अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैरि खल्क़िहि मुहम्मदिन व अला आलिहि व सहबिहि अजमाइन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन अम्मा बाद। उपस्थित भएका हाम्रा साथी भाइ र दिदी बहिनीहरू र हाम्रा सज्जनगणहरू, म तपाईहरूको सामुन्ने आजको यस शुभ अवसरमा जीवनको प्रकाशको बारेमा केही कुरा गर्न खोजेको छु, जसमा म तपाईहरूलाई एक मुसलमानको विशेष रूपले र समस्त मानवगणको जीवनशैली कस्तो हुनुपर्छ त्यस बारेमा म प्रकाश पार्ने प्रयास गरेको छु। मलाई आशा छ कि मेरो यस सानो वक्तव्यले तपाईहरूलाई लाभ पुर्याओस्। साथै अल्लाहसित बिन्ती छ कि अल्लाह हामी सबैलाई सत्य कर्म गर्ने र सत्य बमोजिम भन्ने सो अवसर प्रदान गरून्। आमीन। प्रिय मुसलमान भाइ बहिनीहरू, तपाईलाई बधाई होस् यस सत्य धर्मको धर्मावलम्बी बन्नुको लागि र यस विशाल र महान अनुकम्पाको लागि। निसन्देह अल्लाहका अपार र नगनी अनुकम्पाहरू छन्, जसलाई न त हामी आकलन गर्न सक्छौं न त त्यसको गन्ती नै गर्न सक्छौं। जस्तो कि अल्लाहको भनाइ छ, व इन तउद्दु निअमतल्लाहि ला तुहसुहा इन्नल्लाह लगफुरुर रहीम। अर्थात यदि तिमी अल्लाहका अनुकम्पाहरू गन्न चाहन्छौ भने गन्न सक्दैनौ। निसन्देह अल्लाह अति क्षमाशील र परम दयालु छ। सूरतुन नहल श्लोक नम्बर 18। त हामी माथि अल्लाहको सबैभन्दा ठूलो अनुकम्पा यो हो कि त्यसले हामीलाई त्यस धर्म तरफ मार्गदर्शित गर्यो जुन धर्मलाई हाम्रो लागि रोजेको छ। त इस्लाम धर्म नै सुमार्गको साँचो हो र अन्धकारबाट निस्केर प्रकाश तरफ आकर्षित हुनु हो। यसले गर्दा इस्लाम धर्म यस संसारको सबैभन्दा ठूलो र पूर्ण अनुकम्पा हो। अल्लाहको फरमान छ, अल-यौम अक्मलतु लकुम दीनकुम व अत्ममतु अलैकुम निअमती व रदीतु लकुमुल इस्लाम दीना। अर्थात आज हामीले तिम्रो निम्ति तिम्रो धर्मलाई पूर्ण गरिसकेका छौं र तिम्रा लागि आफ्ना अनुकम्पाहरू पूरा गरिसकेका छौं र तिम्रो लागि इस्लाम धर्मलाई रोज्यौं। सूरतुल माइदा श्लोक नम्बर 3। त हे मुसलमान भाइ, इस्लामका 5 आधारहरू छन् र यी आधारहरू नै यस धर्मका मूल र विशाल स्तम्भहरू हुन्। रसूल सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, इस्लामका 5 मूल आधारहरू छन्, ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाहको साक्ष्य बस्नु र नमाज कायम गर्नु र जकात अर्थात धर्मदाय दिँदै रहनु र बैतुल्लाहको यात्रा गर्नु अर्थात हज गर्नु र रमजानको व्रत बस्नु। यस हदिसलाई बुखारी र मुस्लिमले वर्णन गर्नु भएको छ। दुवै साक्ष्य बस्नुको वर्णन। साक्ष्य भनेको ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाहको साक्ष्य बस्नु हो। अर्थात म गवाही दिन्छु कि अल्लाह बाहेक कोही सत्य पूज्य छैन र म गवाही दिन्छु कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका भक्त एवं सन्देशवाहक हुन्। ला इलाहा इल्लल्लाह को गवाही। किनकि यस ब्रह्माण्डमा अल्लाह बाहेक कोही पनि सत्य पूज्य छैन, त त्यो अल्लाह नै यस विश्वको रचेता हो। त्यो पवित्र छ र परोक्ष अपरोक्ष गोप्य जाहेरको ज्ञाता छ। पूर्ण मात्र त्यो नै छ र त्यसका लागि पवित्र र राम्रा राम्रा नाम एवं विशेषताहरू छन् र अल्लाहले नै मनुष्यलाई त्यो सबै सिकाएको हो जसको ज्ञान त्यसलाई थिएन।
तसर्थ त्यसै तरफ प्रत्येक पूर्ण अपूर्ण साना ठुला दृश्य अदृश्य सबै कुराहरू प्रवृत्त हुन्छन्। अल्लाहको फरमान छ वइन्दहु मफातिहुल गैबि ला यअलमुहा इल्ला हुवा वयअलमु मा फिल बर्रि वल बहरि वमा तस्कुतु मिन वरक़तिन इल्ला यअलमुहा वला हब्बतिन फी ज़ुलुमातिल अर्दि वला रतबिन वला याबिसिन इल्ला फी किताबिन मुबीन। अर्थात र अदृश्य कुराको साँचो मात्र अल्लाहसँग छ, जसको बारेमा उस बाहेक अरू कसैलाई थाहा छैन। र जे जति पृथ्वी र समुद्रमा छन् उसैलाई त्यसको ज्ञान छ। एउटा पात झर्दा पनि उसलाई थाहा भइहाल्छ र पृथ्वीको अँध्यारोमा कुनै दाना उसको जानकारी बगैर झर्दैन। कुनै हरियो सुकेको कुरा जे जति छन् सबै स्पष्ट रूपले किताबमा अर्थात लौहे महफूजमा अंकित छन्। सूरतुल अनआम श्लोक नंबर 59। तमात्र त्यो अल्लाह नै पूजा योग्य छ र त्यो नै हो जसको पूजा हृदयहरू श्रद्धा प्रेम र सम्मानको साथ भयभीत र नतमस्तक भई त्यसमाथि पूर्ण आस्था राखी त्यसलाई पुकारी र त्यससित याचना गरी गर्दछन्। त अल्लाह बाहेक कसैसित बिन्ती गर्नु पुकार्नु सहायता माग्नु अनुचित र अवैध छ। तसर्थ अल्लाह बाहेक कसैमाथि भरोसा गर्नु हुन्न, कसैको लागि नमाज पढ्नु हुन्न र कसैको लागि बलि गर्नु हुन्न। त पूजालाई त्यसै अल्लाहको लागि विशेष गर्नु अति आवश्यक छ। त्यो अल्लाह एक्लै छ, त्यसको कोही साझीदार र समकक्षी छैन। अल्लाह को फरमान छ वमा उमिरु इल्ला लियअबुदुल्लाह मुखलिसिन लहुद्दीन। अर्थात उनीहरूलाई यही मात्र आदेश दिइएको थियो कि निष्ठापूर्वक अल्लाहको उपासना गरून् र एकाग्र भएर उसैको लागि धर्मलाई शुद्ध राखुन्। सूरतुल बैयिना श्लोक नंबर 5। र यसकारण पनि कि यो गवाही मुसलमान माथि पहिलो वाजिब अनिवार्य कार्य हो। त जुनसुकैलाई पनि इस्लाममा प्रवेशिकाको इच्छा होस् त्यसमाथि यो अनिवार्य भइहाल्छ कि त्यो यसमाथि अर्थात यस मन्त्रमाथि विश्वास गरोस् र यसको मुखले उच्चारण गरोस् र यसैको नियम बमोजिम कर्म गरोस्। किनकि जसले पनि यस मन्त्रमाथि पूर्ण विश्वास गरेर निस्वार्थताको साथ अल्लाहको प्रसन्नता प्राप्त गर्ने उद्देश्यले यसको उच्चारण गर्यो यो मन्त्र त्यसलाई नरकबाट मुक्त र सुरक्षित गर्ने कारण भइहाल्नेछ। नबी सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ निसन्देह जस व्यक्तिले पनि मात्र अल्लाहको प्रसन्नता पाउनको लागि ला इलाहा इल्लल्लाह को उच्चारण गर्यो अल्लाह त्यसमाथि नरकलाई हराम गरिदिन्छ। बुखारी शरीफ। तसर्थ जुन व्यक्ति को पनि यस अवस्थामा मृत्यु भयो कि त्यो यस मन्त्रमाथि पूर्ण विश्वास राख्थ्यो त त्यो व्यक्ति स्वर्गीयहरू मध्येको हुनेछ। रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ जस व्यक्ति को यस अवस्था में मृत्यु हुन्छ कि त्यो ला इलाहा इल्लल्लाह मा आस्था राख्थ्यो भने त्यो स्वर्गमा प्रवेश पाउनेछ। यस हदीसलाई अहमदले वर्णन गर्नु भएको छ। यसर्थ ला इलाहा इल्लल्लाह को अर्थलाई जान्नु त्यसको ज्ञान राख्नु अति महत्त्वपूर्ण भव्य एवं विशाल अनिवार्य कार्य हो र सबै कार्यहरू मध्येको प्रथम अनिवार्य कार्य हो र मोहम्मद रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम को गवाही दिनु को वर्णन। वहाँ मुहम्मद पुत्र अब्दुल्ला पुत्र अब्दुल मुत्तलिब पुत्र हाशिम कुरैशी वंशबाट हुन्। वहाँ सल्लल्लाहु अलैहि वसल्लम पूर्ण अरबीहरू भन्दा मर्यादित र उच्च वंशको हुनुहुन्छ। अल्लाहले उहाँलाई समस्त जाति सम्प्रदाय र समस्त ब्रह्माण्डको लागि सर्वथा दया बनाएर पठाएको हो। जस्तो कि अल्लाहको फरमान छ कुल या अय्युहन नासु इन्नी रसूलुल्लाहि इलैकुम जमीआ अल्लज़ी लहु मुल्कुस समावाति वल अर्दि ला इलाहा इल्ला हुवा युह्यी व युमीत। अर्थात तपाईले भनिदिनुस् हे मानिसहरू म तिमीहरू सबैको लागि त्यस अल्लाहबाट पठाइएको रसूल हुँ जो आकाशहरू र धरतीको राज्यको स्वामी छ। उस बाहेक कोही सत्य पूज्य छैन। उसैले जीवन प्रदान गर्दछ र उसैले प्राण लिन्छ। सूरतुल आराफ श्लोक नंबर 158।
र अल्लाहले उहाँ सल्लल्लाहु अलैहि वसल्लमलाई समस्त सन्देष्टाहरूको समापक बनाएर पठाएको हो। उहाँ पश्चात कुनै सन्देष्टा आउने छैन। जस्तो कि अल्लाहको फरमान छ, मा कान मुहम्मदुन अबा अहदिम मिन रिजालिकुम वलाकिन रसूलुल्लाहि व खातमन नबियिन। अर्थात मानिसहरू हो, तिम्रा पुरुषहरू मध्ये कसैको पिता मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम होइनन्, बरु उनी अल्लाहका रसूल र नबीहरूका समापक अर्थात अंतिम नबी हुन्। सूरतुल अहज़ाब श्लोक नंबर 40। र अल्लाहले समस्त मानव दानव जातिमाथि उहाँको अनुसरण अनिवार्य गरिदिएको छ। यसर्थ उहाँको अनुसरण अल्लाहको अनुसरण सरह छ। जस्तो कि अल्लाहको फरमान छ, मन युतिर रसूल फकद अता अल्लाह। अर्थात जस मानिसले रसूल सल्लल्लाहु अलैहि वसल्लम को आज्ञा पालन गर्दछ उसैले अल्लाहको आज्ञा पालन गर्ने सरह मानिन्छ। सूरतुन निसा श्लोक नंबर 80। र अल्लाहले आफ्नो सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि सबैभन्दा उच्च कोटिको ग्रन्थ पवित्र कुरआनलाई अवतरित गर्यो, जुन सत्यलाई प्रकट गर्छ र असत्य त्यसमा मिश्रित हुन सक्दैन। यसर्थ मोहम्मदुर रसूलुल्लाहको साक्ष्य बस्नुको अर्थ उहाँका समस्त कुराहरूमाथि विश्वास गर्नु हो र उहाँको निर्देशनको पालना गर्नु हो र उहाँले वर्जित गरेका समस्त कुराहरूबाट पन्छिनु हो र हामी अल्लाहको पूजा त्यस तरिकाले गरौं जुन तरिका उहाँले अपनाउनु भयो। तसर्थ हामीलाई यो ज्ञान हुनु पर्यो कि उहाँ सल्लल्लाहु अलैहि वसल्लम आफै केही भन्दैनथे, बरु उहाँ केही कुरा भन्थे जुन उहाँ माथि वह्य गरिन्थ्यो, उहाँ माथि अल्लाह प्रकाशना गर्थ्यो। पवित्र कुरआन समस्त संसारको पालनकर्ताको साक्षात बाणी हो, जसमा कुनै सन्देह र बाङ्गोपना छैन। त्यसलाई लिएर जिब्रील अलैहिस्सलाम मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि रमजान महीनाको सम्मानित रात्रिमा अवतरित गरे। अल्लाहको फरमान छ, शहर रमजान अल्लज़ी उन्ज़िल फ़ीहिल कुरआन हुदल लिन्नासि व बय्यनातिम मिनल हुदा वल फुरकान। अर्थात रमजान को महीना त्यो हो जुन महीनामा कुरआन उतारियो, जुन की मानिसहरूको लागि पथ प्रदर्शक हो र जसमा मार्गदर्शन र सत्य र असत्यलाई छुट्याउने निशानीहरू छन्। सूरतुल बकरा श्लोक नंबर 185। र अल्लाह को फरमान छ, इन्ना अंज़लनाहु फी लैलतिल क़द्र। अर्थात हामीले यस कुरआनलाई कद्र को रातमा अर्थात सम्मानित रात्रिमा अवतरित गर्यौं। सूरतुल क़द्र श्लोक नंबर 1। ताकि यो गरिमामय ग्रन्थ समस्त संसारलाई अन्धकारबाट प्रकाशतिर लगाओस्। अल्लाह को फरमान छ, वल्लज़ी युनज़्ज़िलु अला अब्दिही आयातिन बय्यिनातिन लियुख़रिजकुम मिनज़्ज़ुलुमाति इलन नूर व इन्नल्लाह बिकुम लरऊफ़ुर रहीम। अर्थात वही अल्लाह हो जसले आफ्नो भक्तहरूमाथि स्पष्ट आयतहरू उतारी राखेको छ ताकि उसले तिमीलाई अन्धकारहरूबाट प्रकाशतिर ल्याओस्। वास्तविकता यो हो कि अल्लाह तिमी माथि अत्यंत करुणामय र दयावान छ। सूरतुल हदीद श्लोक नंबर 9। जसरी कि अल्लाहले यस पवित्र ग्रन्थ कुरआनलाई मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम को दूतत्वलाई प्रमाणीकरण गर्नुको लागि र सुमार्ग देखाउन र सुसमाचार सुनाउनको लागि अवतरित गरेको छ। अल्लाह को फरमान छ, वल्लज़ीन आमनु व अमिलुस सालिहाति व आमनु बिमा नुज़्ज़िला अला मुहम्मद व हुवल हक़्क़ु मिर रब्बिहिम कफ़्फ़र अन्हुम सय्यआतिहिम व असलह बालुहुम। अर्थात र जसले विश्वास गरे र असल कर्म गरिरहे र जुन किताब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरित भएको छ त्यसलाई मानिराखे र त्यो नै उनको पालनकर्ताबाट सत्य धर्म हो, त अल्लाहले उनीहरूका पापलाई हटाइदियो र उनीहरूको अवस्था सुधारिदियो। सूरत मुहम्मद श्लोक नंबर 2। र निसन्देह अल्लाहले कुरआनमा विगतका र आउनेहरूको बारेमा
आकाश पाताल र पृथ्वी को रचना को बारे में र हलाल हराम को बारे में नैतिकता एवं आचरण का मूल आधारहरू को बारे में पूजा आराधना र समस्या समाधान एवं व्यापार व्यवसाय बारे निर्देशनहरू को बारे में संदेशवाहक र सदाचारीहरू का कथाहरू को बारे में आस्थावान र अनास्थावानहरू को प्रतिफल को बारे में स्वर्ग को विशेषता र आस्थावानहरू को ठेगाना को बारे में र नर्क को विशेषता एवं काफिरहरू को ठेगाना को बारे में विस्तारले स्पष्टीकरण गरेको छ र पवित्र कुरानलाई समस्त कुराहरू को स्पष्टीकरण गर्ने वाला बनाएको छ। अल्लाह को फरमान छ जसको अर्थ हो र जुन दिन हामीले प्रत्येक समुदायबाट स्वयं उनीमाथि साक्षी उभ्याइने छौं र हे पैगम्बर अर्थात नबी सल्लल्लाहु अलैहि वसल्लम तपाईलाई यिनीहरूमाथि साक्षी बनाएर ल्याउने छौं र हामीले तपाईमाथि यस्तो किताब उतारेका छौं कि यसमा हरेक कुराको वर्णन विस्तार पूर्वक छ। सूरतुन नहल श्लोक नंबर 89। र पवित्र कुरान में अल्लाह का नाम र विशेषताहरूको वर्णन, सृष्टि को वर्णन, अल्लाह माथि आस्था राख्नुको निमन्त्रण को वर्णन, त्यसका ग्रन्थहरू सन्देशहरू र पर्लेको दिन माथि आस्था राख्नुको वर्णन छ। अल्लाह को फरमान छ आमन रसूल बिमा उन्जिला इलैहि मिन रब्बिहि वल मुमिनून कुल्लुन आमन बिल्लाहि व मलाइकतिहि व कुतुबिहि व रुसुलिहि ला नुफर्रिकु बैना अहदिन मिन रुसुलिहि वकालू समिअना व अतअना गुफरानक रब्बना व इलैकल मसीर। अर्थात हाम्रा रसूलले त्यस कुरामा ईमान ल्याउनु भयो जुन उनीमाथि अल्लाहको तर्फबाट उतारियो र मोमिनहरूले पनि ईमान ल्याए। यिनीहरू सबै अल्लाह, उसका फरिश्ताहरू, उसका किताबहरू र उसका पैगम्बरहरूमाथि ईमान ल्याए। हामी उसका पैगम्बरहरू मध्ये कसैको बीच भेदभावको व्यवहार गर्दैनौं। उनीहरूले भने कि हामीले सुन्यौं र मान्यौं, हामीले क्षमाको लागि प्रार्थना गर्दछौं, हे पालनकर्ता र तिमी छेउ नै फर्केर जानु छ। सूरतुल बकरा श्लोक नंबर 285। र पवित्र कुरान गरिमामय र विशाल एवं महान ग्रन्थ हो, तसर्थ यो ग्रन्थ प्रत्येक युग र स्थानको लागि उत्तम छ। यसमा यस्ता यस्ता श्लोकहरू छन् कि त्यसमध्ये केही त विश्वको लागि चमत्कार हुन् त केही यस्ता स्पष्टीकरण हुन् जसलाई मात्र विद्ध र ज्ञानीहरू बुझ्दछन् त केही भित्र प्रलय र पुनर्जन्म एवं हश्र एकत्रित गर्ने दिनको वर्णन छ र हिसाब किताब परले को महान चौर र महान दिन को वर्णन छ। अल्लाह को फरमान छ अल्लाहु ला इलाहा इल्ला हुवा लयजमअन्नकुम इला यौमिल क़ियामति ला रैब फीहि व मा अस्दक़ु मिनल्लाहि हदीसा। अर्थात अल्लाह त्यो वास्तविक प्रतिपालक हो जस बाहेक अरू कोही पूजा योग्य छैन। उसले निसन्देह पर्लेको दिन तिमी सबैलाई एकत्रित गर्ने छ जसको आउनुमा कुनै शंका सन्देह छैन र अल्लाह भन्दा बढी सत्यवान को हुन सक्छ। सूरतुन निसा श्लोक नंबर 87। त पवित्र कुरान आकस्मिक ग्रन्थहरू मध्ये सर्वोत्कृष्ट र परिपूर्ण र अन्तिम ग्रन्थ हो। तसर्थ यस ग्रन्थको महत्वको कारण नै उम्मतलाई यसको अति आवश्यकता छ। यसर्थ अल्लाहले हामीलाई यस ग्रन्थद्वारा सम्मानित गरेको छ र यसलाई हामीहरूको लागि हामी माथि नै अवतरित गर्यो र आफै यसको सुरक्षाको जिम्मेवारी पनि लियो। तसर्थ यसमा कुनै प्रकारको थपघट गर्न सकिँदैन। अल्लाहको फरमान छ इन्ना नहनु नज़्ज़लना ज़िक्र व इन्ना लहु लहाफिज़ून। अर्थात निसन्देह हामीले नै कुरानलाई उतारेका छौं र हामी नै यसको संरक्षक हौं। सूरतुल हिज्र श्लोक नंबर 9। पवित्र कुरान र त्यसको पाठनको श्रेष्ठता। निसन्देह पवित्र कुरान र त्यसको पाठनको ठूलो महत्व र श्रेष्ठता छ। यसर्थ पवित्र कुरान र त्यसको पाठन हामीलाई अल्लाहसित निकटता प्रदान गर्छ र यसको पाठन र ज्ञान एवं त्यसै ज्ञान बमोजिम कर्म गर्नु हाम्रो श्रेणीलाई उच्च गर्छ र अल्लाहको यस उम्मतमाथि यो उपकार र अनुग्रह हो
कि यस गरिमामय ग्रंथ को एक अक्षर को पाठन को पुण्य कईयों गुना बढ़ाए दिन छा। जसरी की रसूल सल्लल्लाहु अलैहि वसल्लम को भनाई छा जसले कुरान को एक अक्षर को पाठ गर्द छा त्यसलाई एक पुण्य मिल छा र एक पुण्यलाई त्यसै झै 10 गुणा गराइन छा र म भन्दिना कि अलिफ लाम मीम एउटै अक्षर हो, बरु अलिफ अक्षर हो र लाम पनि अक्षर हो र मीम पनि अक्षर हो। यसलाई तिर्मिजीले वर्णन गर्नु भएको छ। त पवित्र कुरानमा समस्त याचकको याचनाको उत्तर छ र समस्त संसारका लागि स्पष्ट चमत्कारहरू र समस्त मानवगणको लागि स्पष्टीकरण छ र आस्थावानहरूको लागि दिशा निर्देशन, दया र स्वस्थकर पनि छ। र यो अल्लाहको विशाल अनुग्रह नै हो कि यसद्वारा अल्लाहले आस्थावान भक्तहरूमाथि उपकार गर्यो, किनकि यसमा नै अल्लाहलाई प्रसन्न गर्ने, त्यसको लागि निष्ठा दर्शाउने, आत्मालाई स्वच्छ र पवित्र एवं सन्तुष्ट पार्ने कुराहरू छन् र यसमा सन्तुष्ट जीवनका माध्यम, जीविकालाई फराकिलो पार्ने र सफलता एवं पुण्य कमाउने तरिका पनि छन्। सूरतुल फातिहा र त्यसको श्रेष्ठता। सूरतुल फातिहा पवित्र कुरान को पहिलो आरंभिक सूरत हो र यसलाई फातिहा यस कारण भनिन्छ किनकि पवित्र कुरान को आरम्भ यसै सूरतबाट हुन्छ र यस सूरतको अति श्रेष्ठ हदीसहरूमा वर्णन गरिएको छ। एउटा हदीसमा छ हजरत इब्ने अब्बास रजियल्लाहु अन्हु वर्णन गर्नुहुन्छ कि यस अवस्थामा कि हजरत जिब्रील अलैहिस्सलाम रसूल सल्लल्लाहु अलैहि वसल्लम को साथ बसेका थिए कि एकासी आफूमाथि एउटा भयंकर आवाज सुन्नुभयो अनि आफ्नो टाउको उठाउनु भयो र भन्नुभयो यो आकाशको एउटा ढोका हो जुन आज खोलिएको छ र जसलाई आज बाहेक कहिले पनि खोलिएको थिएन अनि त्यसबाट एउटा फरिश्ता अर्थात स्वर्गदूत अवतरित भयो र भन्नुभयो यो स्वर्गदूत पृथ्वीतिर अवतरण गरेको छ जुन आज भन्दा पहिला कहिले पनि अवतरित भएको थिएन अनि त्यसले सलाम गर्यो र भन्यो हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम दुई प्रकाशको शुभ समाचार सुन्नुस् जुन तपाई बाहेक कुनै सन्देशटालाई प्रदान गरिएको थिएन र त्यो हो सूरतुल फातिहा र सूरतुल बकरा को अन्तिम खण्ड। त्यसमध्ये जे पनि पढ्नुहुन्छ तपाईलाई प्रदान गरिन्छ। यस हदीसलाई बुखारीले वर्णन गर्नु भएको छ र यो सूरत पवित्र कुरान को सबैभन्दा महान सूरत पनि हो जसरी कि हदीसमा वर्णित छ। अबू सईद बिन मुअल्ला वर्णन गर्नुहुन्छ कि म नमाज पढ्दै थिए अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले मलाई बोलाउनु भयो त मैले उत्तर दिएन अनि नमाज पश्चात मैले भने हे अल्लाहको रसूल म नमाजमा थिए त रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले यो भनेको छैन कि जब अल्लाह व अल्लाह का रसूल बोलाउन् त तुरन्तै आइहाल अनि भन्नुभयो के म तिमीलाई कुरान को सबैभन्दा महान सूरत को बारेमा ज्ञान नगराउँ यसभन्दा अघि कि तिमी मस्जिदबाट प्रस्थान गर। अनि सहाबी को भनाई छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले मेरो दुवै हातलाई समात्नु भयो अनि जब हामी मस्जिदबाट निस्कने इच्छा गरे त मैले भने हे अल्लाहको रसूल तपाईले भन्नु भएको थियो कि मलाई कुरान को सबैभन्दा महान सूरत को बारेमा बताउनु हुनेछ त उहाँले भन्नुभयो अल्हम्दुलिल्लाह रब्बिल आलमीन अर्थात सूरतुल फातिहा र भन्नुभयो यो नै सबउल मसानी हो र महान कुरान हो जुन मलाई प्रदान गरिएको छ। यस हदीसलाई पनि बुखारीले वर्णन गर्नु भएको छ र सूरतुल फातिहा नमाज का आधारहरू मध्ये प्रमुख र महान आधार हो। यसर्थ सूरतुल फातिहा को पाठ नमाज को प्रत्येक रकातमा अनिवार्य छ र त्यसको पाठन नगरिकन नमाज हुँदैन जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ त्यस मान्छेको नमाज हुँदैन जसले त्यसमा सूरतुल फातिहा को पाठन गरेको छैन। बुखारी। सूरतुल फातिहा को अर्थ अल्हम्दुलिल्लाह रब्बिल आलमीन अल्लाह को प्रशंसा त्यसका समस्त विशेषताहरू र कार्यहरूको माध्यमबाट र त्यसका जाहेर र गोप्य अनुकम्पाहरूद्वारा प्रेम र श्रद्धा
अल्लाह लाई अर्पित कर दई। रब को अर्थ हो क्यों अल्लाह ने सबई को सृष्टा, सबई को विधाता, सबई को प्रचालक र सबई लाई अनुग्रह प्रदान करने वाला हो। र आलमीन को अर्थ हो अल्लाह बाहेक का समस्त सृष्टि, मानव दानव स्वर्गदूत जनावर आदि सबई आलमीन में आउँछन्। अर्रहमान रहीम अल्लाह का नाम हरू मध्य का दुई नाम हुन्। र रहमान को अर्थ हो दयावान, जसको दया सबैलाई घेरामा लिएको छ, अर्थात त्यसको दया सबैलाई प्राप्त हुन्छ, चाहे सत्कर्मी होस् वा कुकर्मी। र रहीम को अर्थ हो दयावान, जसको दया मात्र आस्थावानहरूको लागि विशेष छ। मालिक यौमिद्दीन अर्थात प्रलयको दिनको कर्ता धर्ता र त्यसको स्वामी। र यस श्लोकमा मुसलमानहरूलाई प्रलयको दिनबाट सचेत गरिएको छ र सत्कर्म तरफ उत्साहित गरिएको छ। इय्याका नअबुदु व इय्याका नस्तईन अर्थात हे अल्लाह, हामी पूजा मात्र तिम्रो लागि नै विशेष गर्छौं र तिम्रो साथमा कसै अर्कोको पूजा गर्दैनौ, चाहे त्यो पूजाको कुनै थरी किन नहोस्। र तिमीसित नै आफ्ना समस्त समस्याहरूमा सहायता चाहन्छौ, किनकि समस्त कुराहरूमा तिमी नै शक्ति सम्पन्न छौ। तिमी बाहेक कोही पनि एक कणको पनि अधिकारी छैन। इहदिना सिरातल मुस्तकीम अर्थात हामीलाई सुमार्गमा लगाइदेऊ र त्यसैमा सुदृढ राख, यहाँसम्म कि हामीलाई तिम्रो साक्षात्कार प्राप्त होस्। र सिरातल मुस्तकीम को अर्थ हो इस्लाम धर्म, जुन की स्पष्ट छ र स्वर्ग र अल्लाह को प्रसन्नतासम्म पुर्याउने वाला छ र जसतर्फ अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आमन्त्रित गर्नुभयो र भक्तको भलाइ र सफलता यसै इस्लाममाथि सुदृढ रहनुमा छ। सिरातल लज़ीना अनअमता अलैहिम अर्थात सन्देष्टा र सदाचारीहरूको बाटो, जिनमाथि तिम्रो विशेष कृपा अवतरित हुन्थ्यो र जुन महान पुरुषहरूले सत्यलाई जाने र त्यसलाई अंगीकार गरी त्यसैमा सुदृढ रहे। गैरिल मग्दुबी अलैहिम वलद्दालिन अर्थात हामीलाई ती अभिशप्त मान्छेहरूको मार्गबाट जोगाऊ, जसमाथि तिम्रो प्रकोप र क्रोध अवतरित भयो। कारण यो थियो कि उनीहरूले सत्यलाई जाने पश्चात पनि त्यसलाई अंगीकार गरेनन् र त्यस बमोजिम कर्म गरेनन्। र ती हुन् यहुदीहरू। र हामीलाई पथभ्रमितहरूको मार्गबाट पनि जोगाऊ, जुन आफ्नो अनभिज्ञताको कारण सत्मार्ग पाएनन्। र यी हुन् ईसाईहरू र ती व्यक्तिहरू जुन यिनै जस्ता पथभ्रमित छन्। त यसै कारण सूरतुल फातिहा को धेरै श्रेष्ठ हाम्रो पालनकर्ताद्वारा बढी छ, जसद्वारा अल्लाहले हामीमाथि अर्थात मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका अनुयायीहरूमाथि उपकार गरेको छ। किनकि जब तपाईं आफ्नो नमाजमा यसलाई पढ्नुहुन्छ, यसको पाठन गर्नुहुन्छ, त अल्लाह स्वयं प्रत्येक श्लोकको उत्तर दिन्छ। जस्तो कि हदीसमा वर्णित छ, अबू हुरैरा रज़ियल्लाहु अन्हु वर्णन गर्नुहुन्छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले नमाज पढ्यो र त्यसमा सूरतुल फातिहा को पाठ गरेन, त्यसको नमाज अपूर्ण छ। यसलाई 3 पटक भन्नुभयो। त अबू हुरैरासित सोधियो कि हामी जब इमामको पछाडि नमाज पढ्छौं तब के गरौं? त उहाँले भन्नुभयो कि आफ्नो मनमा यसको पाठ गर, किनकि मैले रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै सुनेको छु कि अल्लाहको भनाइ छ कि मैले नमाजलाई आफू र भक्त बीच 2 भागमा विभाजित गरिदिएको छु र भक्तको लागि त्यो सबै छ जसको याचना गर्ने छ। अनि जब भक्त भन्छ अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, त अल्लाह भन्छ मेरो भक्तले मेरो प्रशंसा गर्यो। र जब भक्त भन्छ अर्रहमानिर रहीम, त अल्लाह भन्छ मेरो भक्तले आशाको साथ मेरो प्रशंसा गर्यो। र जब भक्त भन्छ मालिक यौमिद्दीन, त अल्लाह भन्छ मेरो भक्त मेरो महानता र पवित्रताको गुणगान गर्यो। र एकचोटि भन्नुभयो कि अल्लाह भन्छ मेरो भक्तले आफ्नो समस्त कुराहरूलाई मलाई सुम्पिदियो। र जब भक्त भन्छ इय्याका नअबुदु व इय्याका नस्तईन, त अल्लाह भन्छ यो कुरो मेरो र मेरो भक्त बीच छ, भक्तको लागि त्यो सबै छ जुन मसित माग्दछ। अनि जब भक्त भन्छ इहदिनस सिरातल मुस्तकीम सिरातल लज़ीना अनअमता अलैहिम गैरिल मग्दुबी अलैहिम वलद्दालिन,
त अल्लाह भन्छ यो मेरो भक्तको लागि हो, त्यो ती सबै कुराहरू पाउने छ जसको याचना गर्दछ। यस हदिसलाई मुस्लिमले वर्णन गर्नु भएको छ। अब कुरा गरौं पवित्रता र वजुको बारेमा। तहारत अर्थात पवित्रताको अर्थ हो स्वच्छता। अल्लाहले प्रत्येक मुसलमानलाई यो आदेश गरेको छ कि त्यो वैधानिक पवित्रता ग्रहण गरोस् र खास गरी यसलाई नमाजको लागि वा पवित्र ग्रन्थको स्पर्श गर्नु वा बैतुल्लाहको परिक्रमा गर्नुको लागि अनिवार्य गरेको छ र विभिन्न कार्यहरूलाई गर्नु अघि पनि यस पवित्रतालाई ग्रहण गर्नुतर्फ प्रोत्साहन गरिएको छ। जसरी कुरानलाई बिना स्पर्श पाठन गर्नुको लागि, याचना गर्नुको लागि, निदाउनुको लागि आदि। दिशा पिसाब गर्ने तरिका मुसलमानको लागि उत्तम छ कि जब त्यो शौचालय चर्पीमा प्रवेश गरोस् त आफ्नो देब्रे खुट्टालाई अगाडि गरोस् र भनोस् बिस्मिल्लाह अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल खुब्सी वल खबाइस, अर्थात अल्लाहको नामबाट हे अल्लाह मलाई शैतान र पिचासहरूको कष्टबाट आफ्नो शरण प्रदान गर र जब शौचालयबाट निस्कोस् त आफ्नो दायाँ पाइलालाई अगाडि राखेर भनोस् गुफरानका, अर्थात हे अल्लाह तिम्रो कृपा र क्षमा चाहन्छु। त्यसमाथि अनिवार्य छ कि शौच गर्ने समय आफ्नो गुप्ताङ्गलाई अरू मान्छेहरूको दृष्टिबाट जोगाओस्। यस्तै मान्छेमाथि अवैध छ कि त्यो शौच यस्तो ठाउँमा गरोस् जहाँ अरू मान्छेहरूलाई त्यसको यस कार्यबाट कष्ट पुगोस् र त्यसको लागि यो पनि अवैध छ कि त्यो कुनै दुलोमा दिसा वा पिसाब गरोस्, किनकि यसो गर्नाले दुलोमा भएको जनावरलाई कष्ट पुग्न सक्छ वा त्यसै मान्छेलाई कष्ट पुग्न सक्छ। त्यसलाई चाहियो दिशा पिसाब गर्दाखेरि किब्लातर्फ अनुहार वा पिठ्यू नगरोस् र यदि त्यो यस्तो सुक्खा ठाउँमा छ जहाँ कुनै पर्खाल छैन जुन त्यसलाई लुकाओस् त यस्तो अवस्थामा यो अनिवार्य भइहाल्छ कि दिशा पिसाब गर्दा आफ्नो अनुहार अथवा पिठ्यू किब्लातर्फ नगरोस्, किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ जब तिमी शौच गर्न जाऊ त किब्लातर्फ अनुहार नगर र जब पिसाब फेर्न जाऊ त न त किब्लातर्फ अनुहार गर न त पिठ्यू। यस हदिसलाई बुखारी र मुस्लिम दुवैले वर्णन गर्नु भएको छ। र यस्तै मान्छेमाथि यो अनिवार्य छ कि आफ्नो शरीरलाई लुगालाई दिशा पिसाबबाट बचाओस् र यदि कतै लागिसकेको छ भने त्यसलाई धोएर स्वच्छ पारोस्। वजू र पवित्रता सर्वश्रेष्ठ कार्यहरू मध्येका हुन्। यसबाट मुसलमानको इमानमा अभिवृद्धि हुन्छ र त्यो आफ्नो पालनकर्ता र परम स्वामीको निकटता प्राप्त गर्छ अनि अल्लाह त्यसका पापहरूलाई त्यसको यस कार्यद्वारा नष्ट गरिदिन्छ। शर्त यो छ कि यस कार्यलाई गर्नुमा त्यसको नियत विशुद्ध होस् र त्यो यस कार्यबाट अल्लाहबाट राम्रो प्रतिफलको अभिलाषी होस्। रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ जब मुसलमान भक्त वजू गर्छ अनि जब आफ्नो अनुहार धुल्छ त त्यसको अनुहारबाट ती सबै पापहरू पनि पानीको साथ झरिहाल्छन् जसलाई त्यसले आफ्नो दृष्टिले हेरेको छ। अनि जब आफ्नो दुवै हातलाई धुल्छ अर्थात पखाल्छ त पानीको साथ दुवै हातबाट ती सबै पापहरू झरिन्छन् जसलाई त्यसले हातबाट समातेको हुन्छ। र जब त्यो आफ्नो दुवै खुट्टालाई धुल्छ त ती सबै पापहरू खुट्टाका पानीको साथ झरिहाल्छन् जसतर्फ त्यो खुट्टाद्वारा हिँडेको थियो अनि त्यो व्यक्ति पाप मुक्त भइहाल्छ। यस हदिसलाई मुस्लिमले वर्णन गर्नु भएको छ। जब मुसलमान व्यक्ति वजू गर्ने इच्छा गरोस् त वजू गर्ने नियत गरिहालोस्, अर्थात आफ्नो हृदयमा यो नियत गरोस् कि म यस वजूद्वारा पवित्रता चाहन्छु र नियत समस्त कार्यहरूको लागि शर्त छ। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ इन्नमल अमालु बिन्नियात, समस्त कार्यहरू नियतमा नै निर्भर छन्। यस हदिसलाई बुखारी र मुस्लिम दुवैले वर्णन गर्नु भएको छ। अनि निम्नमा वर्णन गरिएका तरिकाले कर्मशः र श्रृङ्खलाबद्ध तरिकाले वजू गरोस्, अर्थात जसलाई म अहिले वर्णन गर्दछु त्यसै तरिकाले श्रृङ्खलाबद्ध तरिकाले वजू गरोस् र यस क्रममा धेरै विलम्ब नगरोस् कि पहिला धोएको अंग दोस्रो अंगलाई धुने समय सुकिहालोस्। नंबर 1 पहिला बिस्मिल्लाह बनोस्। नंबर 2
आपनो हथकेलीलाई 3 पटक पानीले पखालोस्। नम्बर 3 पानीले कुल्ला गरोस्, अर्थात् पानी आफ्नो मुखमा हालेर त्यसलाई मुखभित्रै यताउता हल्लाओस् अनि त्यसलाई मुखबाट निकालोस्। र यो कर्म 3 पटक गर्नु उत्तम छ, तर अनिवार्य 1 पटक गर्नु नै हो। नम्बर 4 नाकमा पानी हाल्नु, अर्थात् पानीलाई आफ्नो नाकले सोसोस्, खिचोस् अनि त्यसलाई बलपूर्वक हावाको जोरले बाहिर निकालोस्। र यस कर्मलाई अत्याधिक चोटी गर्नु राम्रो मानिन्छ, तर यदि कुनै कष्टको खतरा होस् वा मान्छे व्रत बसेको होस् भने यस कर्मलाई अधिक नगरोस्। तर सुन्नत 3 चोटी गर्नु हो र वाजिब अर्थात् अनिवार्य मात्र 1 चोटी नै छ। नम्बर 5 अनि आफ्नो अनुहारलाई धोओस्, र अनुहारको अर्थ हो टाउको अघिल्लो कपालको जरोदेखि दाढीसम्म र एक कानदेखि अर्को कानसम्म, तर कान अनुहार मध्यबाट होइन। र सुन्नत यो हो कि यस धुने कार्यलाई 3 पटक गरोस्, तर अनिवार्य मात्र 1 पटक नै छ। नम्बर 6 अनि आफ्नो दुवै हातलाई औँलाको किनारादेखि कोइनोसम्म धोओस्, र कोइनो हातमा नै सामेल छ, र यो कार्य 3 पटक गर्नु सुन्नत हो, तर वाजिब मात्र 1 पटक नै छ। नम्बर 7 अनि टाउको मसाह गरोस्, र मसाहको अर्थ हो आफ्नो दुवै हातको पन्जालाई पानीले भिजाई टाउको अघिल्लो भागदेखि स्पर्श गर्दै पछाडिको भागसम्म लगोस् अनि फेरि त्यस्तै अगाडिसम्म फिर्ता ल्याओस्। तर यस कर्मलाई मात्र 1 चोटी गर्नु नै वैधानिक हो, 3 चोटी गर्नु अवैधानिक छ, जस्तो कि अरू अङ्गहरूलाई गरिन्छ। अनि कानको मसाह गरोस्, र यो यसरी कि आफ्नो शहादतको औँला चोर औँलालाई कानको पुवालमा हालेर बुढी औँलाले कानको बाहिरी भागमाथि घुमाउँदै स्पर्श गराओस्। नम्बर 8 अनि आफ्नो दुवै खुट्टालाई गोली गाँसेसम्म धोओस्, र 3 पटक धुनु उत्तम छ, तर 1 पटक धुनु नै अनिवार्य छ। जुन व्यक्ति पानी प्रयोग गर्नुबाट असमर्थ होस् त्यो के गरोस्? इस्लामको उदारता र सुगमताले गर्दा जुन मुसलमान व्यक्ति बिरामी वा कुनै कारण वजु वा स्नान गर्नुको लागि पानी प्रयोग गर्न सक्दैन, त्यसलाई यो अनुमति छ कि त्यो पानीको सट्टा माटोलाई तयम्मुम गरोस्, माटोद्वारा तयम्मुम गरोस्। अथवा पानी उपलब्ध छैन वा पानी सिद्धिसकेको छ वा मात्र पिउनको लागि नै पर्याप्त छ भने यस्तो अवस्थामा पनि तयम्मुम गरोस्। यहाँसम्म कि पानी उपलब्ध भइजाओस् वा त्यसको रोग सन्चो भइहालोस् र त्यो पानी प्रयोग गर्नुमा सूक्ष्म भइहालोस्। र तयम्मुमको अर्थ हो आफ्नो दुवै हातलाई 1 चोटी पवित्र माटोमाथि हानोस् अनि त्यसलाई आफ्नो अनुहारमा मसाह गरोस् र आफ्नो दुवै हथकेलीलाई एक अर्काबाट मसाह गरोस्। अब पवित्रता पछि नमाजको बारेमा कुरा गरौँ। नमाजको अर्थ वास्तवमा नमाजको अर्थ हो याचना। भक्त र त्यसको स्रष्टा पालनहार बीचको श्रद्धा, निकटता र संलग्नता, जसमा उत्कृष्ट पूजा, आराधना र याचनाको अर्थ निहित छ र त्यसमा अल्लाहसित याचना गर्नु, त्यससित सहायता चाहनु पनि सम्मिलित छ। यसर्थ यसमा जिब्रो, मस्तिष्क र हृदयको पूजा सम्मिलित छ। त यसमा भक्त आफ्नो पालनकर्तालाई पुकार्दछ, त्यसको पवित्रताको गुणगान गर्दछ अनि त्यसको मन स्वच्छ भइहाल्छ र त्यो आफ्नो वास्तविकता र यस संसारको वास्तविकतालाई सम्झना गर्दै रहन्छ जसमा आफ्नो जीवन व्यतीत गरिरहेको छ र आफ्नो स्वामीको महानताको आभास गर्दछ र आफूमाथि त्यसको अनुग्रहको साक्षात दर्शन गर्दछ र यो नमाज त्यस व्यक्तिलाई अल्लाहको धर्म इस्लाममाथि सुदृढ रहनुमा उत्साहित गर्दछ र पाप एवं अवज्ञाबाट टाढा राख्दछ, जस्तो कि अल्लाहको फरमान छ, इन्नस्सलात तन्हा अनिल फहशा, अर्थात् निसन्देह नमाज अश्लीलता र नराम्रो कुराबाट रोक्दछ। सूरतुल अनकबूत श्लोक नंबर 45। र नमाज इस्लाम का आधारहरू मध्ये दोस्रो महत्वपूर्ण आधार हो र यो त्यो आधार हो जसमाथि अरू आधारहरूको जग छ। अनिवार्य 5 नमाजहरू र त्यसका समयहरू। अल्लाहले मुसलमान व्यक्तिमाथि दिन र रात्रिमा अर्थात् 24 घण्टामा 5 बखतको नमाज अनिवार्य गरेको छ
र यो नमाज त्यसको धर्मको स्तम्भ हो र अल्लाहले यी नमाजहरूका स्पष्ट समय सीमा निर्धारित गरेको छ जुन निम्न हुन्। फज्र नमाज 2 रकात छ। यसको समय फज्र उदयदेखि प्रातःदेखि अर्थात आकाश को पूर्वी किनारमा प्रकाश उदय हुने समयदेखि सूर्योदयसम्म हो। जोहर को नमाज 4 रकात छ। यसको समय सूर्य ढले पश्चात आरम्भ हुन्छ र जब प्रत्येक वस्तुको छाया त्यसैको बराबर भइहाल्छ त यसको समयको अन्त भइहाल्छ। असर को नमाज 4 रकात छ र यसको समयको आरम्भ जोहरको समय सिद्धे पश्चात हुन्छ, अर्थात जब प्रत्येक वस्तुको छाया त्यसै बरोबर भइहाल्छ त असरको समयको आरम्भ हुन्छ र सूर्य अस्ताए बित्तिकै यसको समय समाप्त भइहाल्छ। मगरिब को नमाज 3 रकात छ र यसको समय सूर्य अस्ताए पश्चात आरम्भ हुन्छ र शफक लाली जुन आकाश को पश्चिमी किनारमा सूर्य अस्ताए पश्चात जाहिर हुन्छ त्यसको अन्त भए पश्चात यसको समय समाप्त भइहाल्छ। ईशा को नमाज 4 रकात छ र यसको समय शफक को लाली समाप्त भए पश्चात आरम्भ हुन्छ र मध्यरात्रिसम्म यसको समय रहन्छ र कुनै कारणवश विलम्ब भएमा यसको समय फज्रको अजानसम्म हो र व्यक्ति यसलाई फज्रको अजान भन्दा अघिसम्म पढ्न सक्छ। र अनिवार्य नमाजहरू मध्ये केहीलाई त गोप्य तरिकाले पढिन्छ त केही जाहेर गरेर त केही रकात जाहेर गरेर र केहीलाई गोप्य तरिकाले, जसरी जोहर र असरका समस्त रकातहरू गोप्य पढिन्छ र गोप्यको अर्थ हो नमाज पढ्दा यस्तो मसिनो स्वरमा पाठन गर्नु कि मात्र स्वयं आफै सुनोस्। र मगरिब र ईशाको नमाजका पहिलाका 2 आरम्भिक रकातहरूलाई जाहिर गरेर पढिन्छ र जाहिर गर्नुको अर्थ हो ठूलो स्वरमा पाठन गर्नु र बाँकी रकातमा गोप्य रूपले पाठन गरिन्छ र फज्र नमाजका 2 रकातलाई जाहिर गरेर पढिन्छ। जब मुसलमान व्यक्ति नमाज पढ्नुको लागि आओस् त जुन कुरा अहिले म वर्णन गर्न छु त्यसलाई अनिवार्य रूपमा गरोस् ताकि त्यसको नमाज सही र पूर्ण होस्। नंबर 1, मुसलमान माथि यो अनिवार्य छ कि त्यो पवित्र र वजू गरेको होस् ताकि त्यसको नमाज सही होस्। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ, जसको वजू छैन त्यसको नमाज पनि हुँदैन। यसलाई अबू दाऊदले वर्णन गरेका छन्। नंबर 2, किबला अर्थात बैतुल्लाह तरफ मुख गर्नु, जस्तो कि अल्लाहले आफ्नो प्रिय सन्देशता मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई निर्देशित गर्दै भन्नुभयो, वमे हैसु खरजता फवल्लि वजहका शतरल मस्जिदिल हराम, अर्थात तिमी जहाँबाट निस्कदा नमाजमा आफ्नो अनुहार मस्जिद हरामतिर फर्काइहाल। सूरतुल बकरा श्लोक नंबर 149। नंबर 3, नमाज को नियत गर्नु नै नमाज सही हुनुको जमानत दिन्छ, अर्थात मान्छे आफ्नो हृदयमा यो नियत गरोस् कि यस नमाजद्वारा म अल्लाहको उपासना गर्दछु र यो ईशा वा फज्र वा मगरिबको नमाज हो। तर यसलाई ठूलो स्वरले भन्नु अवैधानिक र बिदअत हो। बरु हृदय र मस्तिष्कमा यसको नियत गर्नु नै उचित र वैधानिक छ, किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लम र उहाँका सहाबाहरूबाट जिब्रोबाट नियतलाई ठूलो स्वरमा उच्चारण गर्नु प्रमाणित छैन। नंबर 4, नमाजको लागि उभिँदै भनोस् अल्लाहु अक्बर र आफ्नो 2 हातलाई काँधासम्म उठाओस् अथवा काँधादेखि अलि उच्च गरोस्। यस अवस्थामा कि हातको भित्री भागलाई किबला तरफ गरेको होस् र अल्लाहु अक्बर बाहेक अरु कुनै शब्दद्वारा तकबीर मान्य हुँदैन र यसको अर्थ हो अल्लाहको पवित्रताको गुणगान गर्नु र यो मान्नु कि अल्लाह आफू बाहेक सबैबाट महान छ। त्यो अल्लाह यस संसारमा र ब्रह्माण्डमा भएका सबै थोकबाट महान र विशाल छ। यसर्थ हामी सबै कुरालाई छाडी आफ्नो नमाजको माध्यमले हृदयको शुद्धताको साथ उसै अल्लाह तरफ प्रवृत्त हौं। नंबर 5, अनि तकबीर पश्चात आफ्नो दायाँ हातलाई देब्रे हातमाथि राखी आफ्नो छातीमाथि राखोस् र यो कर्म नमाजमा उभिने समय सदैव गरोस्। नंबर 6, अनि नमाज आरंभ करने यो दुआ पढ़ोस, सुबहानका अल्लाहुम्मा बिहम्दिका व तबारक अस्मुका व तआला जद्दुका व ला इलाहा गैरुका, अर्थात
हे अल्लाह तिमी पवित्र छौ र तिम्रै लागि समस्त प्रशंसाहरू छन् र तिम्रो नाम पवित्र र कल्याणकारी छ र तिम्रो महानता र विशालता सर्वोच्च छ र तिमी बाहेक कोही पनि सत्य पूज्य छैन। नम्बर 7 र भन्नुहोस् अऊजु बिल्लाहि मिनश शैतानिर रजिम। यसैलाई इस्तिआजा शरण मन्त्र भनिन्छ र यसको अर्थ हो म अल्लाहसित शैतानको कष्ट एवं कतुहलताबाट शरण चाहन्छु। नम्बर 8 अनि भन्नुहोस् बिस्मिल्लाहिर्रहमानिर्रहीम र यसको अर्थ हो म आरम्भ गर्दछु अल्लाहको नामको कल्याणको सहायताको अभिलाषी भई जुन अत्यन्त दयालु एवं कृपालु छ। नम्बर 9 अनि सुरतुल फातिहा को पाठन गरोस् र सुरतुल फातिहा पवित्र कुरान को सर्वोत्कृष्ट सूरत हो र अल्लाहले यसलाई आफ्नो रसूल मुहम्मद माथि अवतरित गरी उहाँलाई सशक्त बनाएको हो जस्तो कि अल्लाहको भनाइ छ वलकद आतैनाका सबअम मिनल मसानी वल कुरआनल अजीम। अर्थात निसन्देह हामीले तपाईलाई 7 आयतहरू प्रदान गरेका छौं जुनकी नमाजमा दोहोर्याएर पढिन्छ र गरिमापूर्ण कुरान पनि प्रदान गरेका छौं। सूरतुल हिज्र श्लोक नम्बर 87 र सूरतुल फातिहालाई सबउल मसानी यस कारण भनिन्छ किनकि यस सूरतमा 7 श्लोकहरू छन्। यसर्थ यसको ज्ञान प्राप्त गर्नु प्रत्येक मुसलमानमाथि अनिवार्य छ। प्रत्येक मुसलमानमाथि अनिवार्य छ किनकि यसको पाठन नमाजको मूल आधार हो। चाहे मान्छे एक्लै नमाज पढिरहेको होस् वा इमामको पछाडि गोप्य नमाजमा होस् वा गोप्य रकातहरूमा होस् जसमा इमाम ठूलो स्वरमा पाठन गर्दैन। नम्बर 10 सूरतुल फातिहाको पाठन पश्चात चाहे एक्लै नमाज पढिरहेको होस् वा इमाम पछाडि होस् आमीन भनोस् र यसको अर्थ हो हे अल्लाह कबूल गरोस्। हे अल्लाह कबूल गर। नम्बर 11 अनि सूरतुल फातिहा पश्चात कुनै सानो तीनो सूरतको वा केही श्लोकहरूको पाठन गरोस् तर तेस्रो र चौथो रकातमा मात्र सूरतुल फातिहा पढ्नु नै पर्याप्त छ र सूरतुल फातिहाको साथ कुनै अर्को सूरत पनि फज्र नमाज मगरिब र इशाको नमाजमा ठूलो स्वरमा पढिन्छ र जोहर र असरको नमाजमा गोप्य तरिकाले पढिन्छ र बाँकी रह्यो नमाजका अरू दुआ एवं गुणगानहरू त ती सबैलाई गोप्य तरिकाले नै मसिनो स्वरमा पढिन्छ। नम्बर 12 अनि रुकुको लागि तकबीर भन्दै आफ्नो दुवै हातलाई आफ्नो काँधासम्म उच्च गरोस् वा त्यसभन्दा अलि उच्च गरोस्। यस अवस्थामा कि त्यसको हातको भित्री भाग किब्लातर्फ होस् जसरी पहिला नै वर्णन गरेको छु। नम्बर 13 र रुकु गर्दाखेरि आफ्नो पिठ्युलाई झुकाएर किब्लातिर गरोस् र आफ्नो पिठ्यु र टाउकोलाई एक समान अवस्थामा राखोस् र आफ्नो दुवै हातलाई आफ्नो दुवै घुँडामाथि राखेर भनोस् सुबहान रब्बियल अजीम। अर्थात हाम्रो प्रतिपालक महान छ। यसलाई 3 पटक भन्नु सुन्नत हो तर अनिवार्य 1 पटक मात्र हो र रुकु अल्लाह को पवित्रता को बखान गर्ने स्थान हो। यसर्थ सुबहान रब्बियल अजीम को अर्थ भयो म अल्लाहलाई समस्त प्रकारको अस्वच्छता अवगुण र कमी कमजोरीबाट पवित्र ठान्दछु र यो कुरो म यस अवस्थामा भनिराखेको छु कि म अल्लाहको सामुन्ने नतमस्तक छु। नम्बर 14 अनि रुकुबाट उभेको अवस्थामा यस प्रकार आओस् कि आफ्नो दुवै हातलाई आफ्नो काँधासम्म उठाएको होस् र हातको भित्री भाग किब्ला तर्फ होस्। यो भन्दै यदि एक्लै नमाज पढिराखेको होस् वा इमाम होस् समी अल्लाहु लिमन हमिदा अनि भनोस् रब्बना वलकल हम्द र त्यसको लागि उत्तम यो छ कि उपरोक्त को दुआ को साथ यो दुआलाई पनि जोडेर पढोस् हमदन कसीरन तय्यबन मुबारकन फी। अर्थात हे अल्लाह तिम्रो लागि समस्त प्रकारका प्रशंसाहरू छन् अधिकतम प्रशंसा जुन अति उत्तम र कल्याणकारी छन्। नम्बर 15 अनि धरतीमाथि 7 अङ्गहरूद्वारा नतमस्तक भई ढोक गरोस् र ती 7 अङ्गहरू हुन् निधार नाकको साथ दुवै हात दुवै घुँडा र दुवै पाइलाको अघिल्ला भाग र सुन्नत यो छ कि आफ्नो दुवै हातलाई आफ्नो पेटको पार्श्वबाट टाढा राखोस् र आफ्नो पेटलाई आफ्नो तिर्गाबाट जाँघबाट पर राखोस् र आफ्नो तिर्गालाई ढोकको अवस्थामा आफ्नो
खुट्टा बाटा टाढा राखोस र आफ्नो कुइनो लाई धरती बाटा उच्च राखोस अनि भनोस सुबहान रब्बियल आला। एक पटक भन्नु अनिवार्य छ र 3 पटक भन्नु सुन्नत हो र ढोकको अवस्था अल्लाहसित याचना गर्नुको महत्त्वपूर्ण स्थान हो। तसर्थ अनिवार्य दुआ पश्चात मान्छेलाई चाहियो कि अल्लाहसित सांसारिक र परलौकिक जीवनको सफलता र कुशलताको लागि जे चाहोस् याचना गरोस्। किनकि रसूल सल्लल्लाहु अलैहि वसल्लमको फरमान छ, भक्त आफ्नो पालनकर्ताको सबैभन्दा निकट ढोकको अवस्थामा हुन्छ। यसर्थ तिमीहरू ढोकको अवस्थामा अधिक भन्दा अधिक याचना गर्दै गर। यस हदीसलाई मुस्लिमले वर्णन गर्नु भएको छ। र सुबहान रब्बियल आला को अर्थ हो म सर्वोच्च अल्लाह को पवित्रता को वर्णन गर्दछु जुन महान र सर्वगुण सम्पन्न छ र आकाशहरूमाथि उच्च छ र समस्त स्वच्छता र अवगुणबाट पवित्र छ। यसमा ढोक गर्ने मान्छेको लागि त्यसको मुखापेक्षी र तुच्छ हुनुको चेतावनी र सन्देश निहित छ, ताकि त्यो धरतीमा नतमस्तक भएको व्यक्ति आफू र आफ्नो स्रष्टा बीचको भिन्नतालाई सम्झिराखोस् अनि आफ्नो स्रष्टाको महानताको गुणगान गर्दै नतमस्तक भइरहोस्। नंबर 16 अनि तकबीर भनोस् र दुवै ढोकको बीचमा बसोस् र सुन्नत यो हो कि यस बैठकमा त्यो आफ्नो देब्रे खुट्टालाई आफ्नो नितम्ब मुनि राखेर दायाँ खुट्टालाई खडा गरेर बसोस् र आफ्नो दुवै हातलाई तिर्घाको अघिल्लो भागमा राखोस् जुन घुँडा नजिक हुन्छ र नमाजका समस्त बैठकहरूमा यसै तरिकाले बसोस् मात्र अन्तिम तशहुद बाहेक। र यसमा बस्ने तरिका यो हो कि आफ्नो दायाँ खुट्टालाई ठाडो राखोस् र देब्रे खुट्टामा नबसिकन त्यसलाई नितम्बको तलाबाट अर्को तर्फ पसारोस् र भुइँमाथि नितम्ब राखी बसोस्। तर यदि कुनै मान्छे कुनै कारणले उपरोक्तमा वर्णन गरिएको तरिकाले बस्न सक्दैन भने यसै जस्तो मिल्दो तरिकाले बसोस् जसमा त्यसलाई शान्ति र सन्तुष्टि प्राप्त होस् र त्यो यस बसाइमा सूक्ष्म होस् र दुवै ढोकको बीचको बसाइमा यो भनोस्, रब्बिगफिरली वरहमनी वहदिनी वरजुकनी वजबुरनी वआफिनी, अर्थात हे अल्लाह मलाई क्षमा प्रदान गर, ममाथि कृपा गर, मलाई सुमार्गी बनाइदेऊ, मलाई अनुकम्पा एवं जीविका प्रदान गर र मलाई निष्प्रह एवं समृद्ध बनाइदेऊ र मलाई समस्त विपत्तिहरूबाट सुरक्षित राख। नंबर 17 अनि पहिला झैं दोस्रो पटक ढोक गरोस्। नंबर 18 अनि दोस्रो ढोकबाट उभ्दै अल्लाहु अकबर भनोस् र दोस्रो रकत पनि पहिलो रकत झैं पूर्णतया पढोस् र उस्तै उभोस् र रुकू र ढोक गरोस्। मात्र आरंभको दुआ बाहेक सबै गरोस्। नंबर 19 दूसरो रकत को दूसरो ढोक पश्चात पहिलो तशहुद को लागि बसोस् र यस दुआ को पाठन गरोस्। अत्तहियातु लिल्लाहि वस्सलवातु वत्तय्यबातु अस्सलामु अलैका अय्युहन नबिय्यु व रहमतुल्लाहि व बरकातुहु अस्सलामु अलैना व अला इबादिहिल्लाहिस सालिहीन अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्न मुहम्मदन अब्दुहु व रसूलुहु। नंबर 20 अनि बाकी नमाजलाई पूर्ण गरोस्। यदि नमाज 3 वा 4 रकात को होस् त तेस्रो र चौथो रकातमा मात्र सूरतुल फातिहा को पाठन मसिनो स्वरमा गरोस् र आफ्नो नमाजलाई उपरोक्तमा वर्णन गरिएका विधिहरू अनुसार पूर्ण गरोस्। नंबर 21 अनि अंतिम रकात को दोस्रो ढोक पश्चात अंतिम तशहुद को लागि बसोस् र यस बैठक को तरिका अघि नै वर्णन गरिएको छ। तर यस तशहुदमा पहिला तशहुदमा पाठन गरिएको दुआको साथ निम्नको दुआहरूलाई पनि थपेर पढ्नु उत्तम मानिन्छ। अल्लाहुम्मा सल्ली अला मुहम्मदिन व अला आलि मुहम्मद कमा सल्लैता अला इब्राहिम व अला आलि इब्राहिम इन्नका हमीदुम मजीद व बारिक अला मुहम्मदिन व अला आलि मुहम्मद कमा बारकता अला इब्राहिम व अला आलि इब्राहिम इन्नका हमीदुम मजीद। अऊज़ु बिल्लाहि मिन अज़ाबि जहन्नम व मिन अज़ाबिल कब्र व मिन अज़ाबि फितनतिल महया वल ममात व मिन फितनतिल मसीहिद दज्जाल। र यसपछि जे पनि चाहोस् त्यसको याचना गरोस्। नंबर 22 अनि आफ्नो दायाँ तर्फ अलिकति मुख घुमाउँदै अस्सलामु अलैकुम व रहमतुल्लाह भनोस् र यस्तै देब्रे तरफ पनि गरोस् अनि सलाम फेरे पश्चात
मुसलमान ले आफ्नो नमाज लाई सिद्ध्यायो। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम को भनाई छा नमाज को आरंभ तकबीर द्वारा गरिन्छ र सलाम फेरेर यसलाई सिद्ध्याइन्छ र फर्ज नमाज को सलाम फेरे पश्चात मुसलमान व्यक्तिलाई चाहियो कि 3 पटक अस्तगफिरुल्लाह भनोस् अनि भनोस् अल्लाहुम्मा अंतस सलाम व मिनकस सलाम तबारक या ज़ल जलाली वल इकराम अल्लाहुम्मा ला मानिअ लिमा अतैत वला मुअतिअ लिमा मनात वला यनफउ ज़ल जद्द मिनकल जद्द। अनि सुभान अल्लाह 33 पटक, अल्हम्दुलिल्लाह 33 पटक र अल्लाहु अकबर 33 पटक भनोस् र ला इलाहा इल्लल्लाह वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्लि शैइन कदीर भन्दै 100 को संख्यालाई पूर्ण गरोस्। नमाज पछि आउनुस् जकात को बारेमा अर्थात धर्मदाय र दान को बारेमा केही कुरा गरौँ। धर्मदाय अल्लाहले जकातलाई अनिवार्य गरेको छ र यसलाई इस्लामका आधारहरू मध्ये तेस्रो मुख्य आधार बनाएको छ र यसलाई जसले पनि छाड्छ त्यसलाई कष्टमय दण्डको चेतावनी दिएको छ र इस्लामीय भाइचारा र एकतालाई प्रचलित गर्नुको लागि यस जकातलाई अनिवार्य गरिएको छ र यसै जकातद्वारा मुसलमानहरूको भाइचारालाई सशक्त गरिएको छ। अल्लाह तबारक व तआलाले यसै कारण यसलाई नमाजको साथै वर्णन गरेका छन्। अल्लाहको फरमान छ फइन तामु व अकामुस सलात व आतुज जकात फइख्वानुकुम फिद्दीन। अर्थात अहिले पनि यिनीहरूले प्रायश्चित गर्छन् र नियमित नमाज कायम गर्दछन् र जकात दिन्छन् त धर्ममा तिम्रा दाजुभाइ हुन्। सूरत तौबा श्लोक नंबर 11। र नबी सल्लल्लाहु अलैहि वसल्लम को फरमान छ इस्लाम को जग 5 आधारहरू माथि निर्भर छ। ला इलाहा इल्लल्लाह मुहम्मदुर रसूलुल्लाह को साक्ष्य बस्नु, नमाज कायम गर्नु, जकात दिनु, अल्लाह को घर को यात्रा गर्नु र रमजान महीना को व्रत बस्नु। यसलाई बुखारी र मुस्लिमले वर्णन गर्नु भएको छ। र अल्लाह द्वारा मुसलमानहरूमाथि जकात अनिवार्य गर्नुका महान उद्देश्यहरू छन् जसमध्ये केहीलाई म वर्णन गर्दछु। धन संपत्ति को प्रेम र चाहना मनुष्य को स्वाभाविक इच्छा हो जुन मनुष्यलाई सम्पत्तिलाई बचाएर राख्नुमा बाध्य गरिदिन्छ। यसै कारण इस्लामीय विधानले धर्मदाय दिनुलाई अनिवार्य गरेको छ ताकि मनुष्यको आत्मालाई कंजूसी र अनावश्यक लालसा जस्तो अवगुणबाट पवित्र राखोस् र संसारिक शोभा र मोहमायाबाट मुक्त गरोस्। अल्लाह को फरमान छ खुद मिन अमवालिहिम सदकतन तुतहिरहुम व तुज़क्कीहिम बिहा। अर्थात तिनीहरूको सम्पत्तिबाट तपाईले सदका धर्मदाय लिनुस् जसबाट तिनीहरूलाई तपाईले शुद्ध र पवित्र गरिदिनुस्। सूरत तौबा श्लोक नंबर 103। अब अगाडि बढ्नुको लागि समय छैन। अब नमाज को समय हुन गएको छ। यसले गर्दा म जकात को बारेमा इन्शाअल्लाह अर्को समय कुरा गर्नेछु। यसले गर्दा म आफ्नो कुरालाई यतै टुङ्ग्याउँछु। मेरो अल्लाहसित बिन्ती छ कि अल्लाह हामी सबैलाई सत्य भन्ने र सत्य बमोजिम कार्य गर्ने तौफिक प्रदान गरून् र हामी सबैलाई इस्लाम को अनुयायी बनाई त्यसै बमोजिम कार्यरत रही स्वर्ग में प्रवेश करने सौभाग्य प्रदान गरून्। आमीन। व आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।